हिनाउ नदीको पश्चिम किनारमा रहेको सुदुदन गाउँपालिका वडा नम्बर 3 साबिक सौ फर्साटिकर गाउँपालिकाको वडा नम्बर 2, 3, 6 र 7 लाई एकीकृत बनाइएको हो। यस वडाको जनसङ्ख्या 2068 को जनगणना अनुसार 4614 रहेको छ, जसमध्ये महिलाको सङ्ख्या 2500 र पुरुषको सङ्ख्या 2114 रहेको छ। स्थानीय तहको 2074 असार 14 गते भएको निर्वाचनबाट यस वडाको अध्यक्षमा हेमबहादुर खड्का, सदस्यहरूमा रमकुमारी पङ्गेनी, राधिका विक, भुवनेश्वरी थारू, मणिप्रसाद खनाल निर्वाचित भएका थिए। वडामा निर्वाचित भएपछि यहाँका जनप्रतिनिधिहरूले दीर्घकालीन योजनाका साथ विकास र निर्माणका कामहरू अघि बढाएका थिए। 3 नम्बर वार्डभित्र हामीले सबभन्दा पहिलो प्राथमिकतामा सडकलाई लिएर हिँड्यौँ। किन भन्दा सडक एकदमै बाटोहरू खाल्टाखुल्टी, एउटा गाडी पनि क्रस नहुने विभिन्न खालको थियो। त्यसो हुँदा पहिलो प्राथमिकता हामीले सडक लियौँ। त्यसपछि हामीले सडक लगभग हामीले 46 किलोमिटर सडक हामीले कालोपत्रे बनाउन सफल भयौँ। हामी पहिलो सडक विस्तार गऱ्यौँ अनि विस्तार गरिसकेपछि हामीले ती सबै सडकमा ग्राभेल गर्दै हामीले चाहिँ 46 किलोमिटर बाटो अहिले हामीले सुदुदन 3 भित्र पुरै बाटाहरू लगभग चल्ती चलनका पुराना बाटाहरूलाई 99% हामीले चाहिँ पुराना चल्ती चलनका बाटालाई पिच गऱ्यौँ र त्यसपछि फेरि नयाँ बाटाहरू अहिले हामीले खोलेका छौँ, नयाँ ट्र्याकहरू बनाएका छौँ। एउटा दुईटा घर भएका ठाउँहरूलाई पनि सडक पुर्याउन पर्छ भन्ने हिसाबले त्यसरी अगाडि बढाएका छौँ। स्थानीय आवश्यकताका आधारमा योजनाहरू निर्माण गरी कार्यान्वयन गर्ने कार्यमा समेत वडा समितिले विशेष ध्यान दिएका थिए। यस वडामा जनकपुर, रमवापुर गाउँ, रमवापुर चोक, दोगाना सियाभार, दोगाना सङ्गमटोल, बेतही, चारपाटा बाँसघारी र बुद्धज्योति गरी 8 वटा टोल विकास संस्था गठन गरिएको छ। ती टोल विकास संस्थाहरूले टोलको विकासका निम्ति सूक्ष्म रूपमा योजना निर्माण गरी वडा समितिमा प्रस्ताव गर्ने गरेका छन्। टोल विकास संस्थाको सुझाव अनुसारका योजनाहरू वडा समितिले गाउँ सभाबाट पारित गरी कार्यान्वयन गर्ने गरेको छ। बिजुलीको भोल्टेज नपुगेर पङ्खा चल्दैन थियो, अनि त्यसलाई पनि सुधार गरियो। अनि खानेपानीको पनि सुधार गरियो। अनि आफ्नै खानेपानीले चाहिँ सहयोग गरेर हामीहरूले खाल्टा खनेर अनि गएर चाहिँ हामीहरूले समाजलाई कसरी चाहिँ सुलभ बनाउने भनेर त्यसरी चाहिँ हामीले दुःख गर्दै आएर अहिले यहाँसम्म चाहिँ राम्रोसँग चाहिँ सबभन्दा विकास भएको अहिले हाम्रो 3 नम्बर वार्ड मानिएको छ र जतासुकै कालो बाटो बनाइएको छ। अनि ग्राभेल छ, ग्राभेल बाटो भनेको कम छ र हाम्रो अहिले यो नयाँ प्रतिनिधि आउनुभएको छ, उहाँहरूले चाहिँ हामीलाई बहुत सहयोग गर्नुभयो। टोल विकासमा पैसा पनि आयो, त्यो टोल सुधार गरियो र आफ्नो हिसाब किताबमा जाँदाखेरि एकदम अत्यन्तै विकास भएको महसुस भएको छ पहिलाभन्दा। र यसमा वडा नम्बर 3 का वडावासी नागरिकको मुख्य पेसा कृषि नै हो। यहाँका किसानहरू धान, गहुँ, तोरी लगायत विभिन्न अन्नबाली उत्पादन गर्ने तथा पशुपालन व्यवसाय गर्ने गर्दछन्। कृषकहरूलाई धान, गहुँ वितरण कार्यक्रम, घाँसको बिउ बिजन र तरकारी खेती गर्नेहरूलाई पनि किसानलाई प्रोत्साहन गर्ने बिउ बिजन दिएर किसानहरूलाई उपलब्ध गराइदिने र हाम्रो किसानलाई सिँचाइको लागि ड्यु टेबल पम्प र 5 वटा ट्युबवेललाई निःशुल्क विद्युत कार्यक्रम सम्पन्न गरियो र माछा पोखरी खन्नलाई अनुदान गराउने र गाई भैँसी पालन 50% अनुदान दिने कार्यक्रम, मकैको बिउ वितरण कार्य सम्पन्न गरेका छौँ
र आउँदो किसानलाई यो खोप गाई भैँसीको बिमा पनि गराउनेछौँ। जनकपुर र रमुवापुरमा ठुलो पम्प पनि सञ्चालनमा आइसकेको छ। अब औपचारिक उद्घाटन गरेर काम सम्पन्न भएको छ। किसानहरूलाई सिँचाइको लागि कतै बोर्डिङ कतै मोटर पाइपहरू उपलब्ध भइराखिया छ र त्यसमा पनि यी बाटाघाटामा अत्याधुनिक सम्पूर्ण विकास भएको छ, राम्रो भएको छ। साथै अब किसानहरूको लागि त फेरि गाई पालन गर्नेहरूलाई 70% उपलब्ध गराएको छ। आफ्नो 30% 35% मात्रै गाई पालन समूह पनि छ। राम्रै भएछ। यस्तो सरकारलाई नराम्रो भन्न मिल्दैन। बाटाघाटामा बजेट यति पर्यो भन्न सक्दिनँ मैले। ल न यस्तो गर्न पर्यो भन्दाखेरि 3 नम्बर वार्डमा जति विकास शुद्धोधनमा काहीँ नहोला सर। हुन त होला नि भाइ पनि 3 नम्बरमा बढी मात्रामा भित्री सडक पनि पिच भएर अहिले जनतालाई सुविधा छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने ज्येष्ठ नागरिक, एकल महिला, दलित, अपाङ्ग, अशक्तको विवरण अद्यावधि गर्ने, उनीहरूको अवस्थाका बारेमा जानकारी लिने, राज्यबाट प्राप्त हुने विभिन्न सेवा र सुविधाहरू लाभग्राहीसम्म पुर्याउने काममा वडा कार्यालयले समन्वय गरिरहेको छ। विभिन्न सेवा प्रवाहका कामहरूमा वडा कार्यालयले सरल र सहज ढङ्गले नागरिकहरूलाई सेवा प्रदान गरेको छ। यस वार्ड नम्बर 3 मा विभिन्न किसिमका जातिहरू ब्राह्मण, क्षेत्री, थारू, दलित, यादव, अहिर, मगर, मुस्लिम, गुरुङ, कुमाल, दमै, सार्की, बिक आदि सबै जातिहरूको चाहिँ एउटा यो फुलबारी छ। र यसमा हामीले चाहिँ वार्ड नम्बर 3 को कार्यालयबाट प्रवाह गर्ने सेवामध्ये अत्यन्तै राम्रो नेपाल सरकारले चाहिँ विपन्न वर्गमा र सामाजिक क्षेत्रमा पुर्याएको सुविधा, ज्येष्ठ नागरिक भत्ताहरू, सामाजिक सुरक्षा भत्ताहरू हामीले चाहिँ यहाँ उपलब्ध गराउँदै आएका छौँ। ब्याङ्क मार्फत हामीले चाहिँ यहाँका सबै काम कारबाहीहरू चाहिँ अनलाइन मार्फत चाहिँ हुन्छन् र अनि कम्प्युटरको माध्यमबाट भइरहेका छन्। र यो ज्येष्ठ नागरिक यसमा हामीले चाहिँ अब 78-79 को हकमा ज्येष्ठ नागरिक चाहिँ 70 वर्ष माथिका 234 जना र 70 वर्षभन्दा दलित ज्येष्ठ नागरिक 23 जना र एकल महिला 64 जना, विधवा 89 जना, पूर्ण अपाङ्ग 10 जना, अति अशक्त अपाङ्ग 30 जना, दलित बालबालिका 18 जना गरेर 468 जनाले यहाँ सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेको भएको अवस्था छ। र विशेष गरेर वार्ड नम्बर 3 मा यो जनप्रतिनिधि आइसकेपछि, गएको निर्वाचनबाट जनप्रतिनिधि आइसकेपछि यसमा भौतिक पूर्वाधारको रूपमा सडक निर्माण गर्ने क्रमहरू चाहिँ सडक चिल्लो बनाउने, सडक चाहिँ हरियाली सडकहरू निर्माण गर्ने कुरामा अत्यन्तै लाग्नुभयो र यहाँका उर्वर रूपमा, उहाँका चाहिँ जोसिलो रूपमा आउनुभएका जनप्रतिनिधिहरूले यो 3 नम्बर वार्डलाई अरू वार्डभन्दा छुट्टै किसिमको चाहिँ नेपाल सरकारबाट, प्रदेश सरकारबाट र गाउँपालिका, वडा स्तर र स्थानीय स्तरको चाहिँ आय स्रोत समेत वृद्धि गरेर अलिकति यसलाई अगाडि लाने खालको जमर्को गरिरहनु भएको छ। यस वडाका बस्तीहरूमा सडक पूर्वाधार निर्माणलाई विशेष जोड दिइएको छ। वडाका विभिन्न टोलहरूमा पक्की सडक तथा स्तरीय ग्राभेलको व्यवस्था गरिएको छ। विगतमा स्तरीय ग्राभेल सडक अभावका कारण समस्या झेल्न बाध्य वडावासी पछिल्लो समय उत्साहित छन्। सङ्घीय सरकार र प्रदेश सरकारको तर्फबाट विनियोजन भएको बजेट तथा कार्यक्रम मार्फत विभिन्न टोलहरूमा सडक निर्माण कार्यलाई पूर्णता दिइएको छ। 5 वर्षको अवधिमा सबैभन्दा धेरै काम सडक निर्माण तथा स्तरोन्नतिलाई नै वडाले जोड दिएको छ। नेपालकै उत्कृष्ट सडक खण्ड बेलबास बेथरी सडक खण्डको केही भाग यस वडामा पर्दछ। शुद्धोधन गाउँपालिका वडा नम्बर 3 मा धार्मिक महत्त्वका क्षेत्रहरू सियाभार मन्दिर, सच्चिदानन्द परमधाम र शिव मन्दिर रहेको छ। धेरै पहिलादेखि नै एउटा पूजा स्थल मन्दिर बनेको थियो अनि त्यहाँ म पूजा गर्दै आएको पनि 10-15 वर्ष भइसक्यो। यहाँ पहिला आउँदा एकदम डर लाग्दो जस्तो थियो। अहिले धेरै परिवर्तन भएर सबै कुराको सुविधा हुँदै गएको छ। अनि खानेपानीको, बिजुली बिलको
बिजुलीको केही कुराको सुविधा थिएन। अहिले धेरै राम्रो हुँदै गएको छ। अहिले आउँदाखेरि एउटा बच्चाहरूलाई खेल्नको लागि झलुङ्गाहरू, पार्कहरू अनि पिकनिक स्थल पनि बनेको छ। पहिलाभन्दा धेरै सुधार र धेरै विकसित भएको हुनाले हामी यहाँ धेरै खुसी भएर आफ्नो मन आनन्दको लागि पूजा गर्न भनेर आएका हौँ। त्यसैगरी शैक्षिक क्षेत्रमा विशेष योगदान पुर्याउँदै आएको यज्ञदय दुधनाथ थारू बहुमुखी क्याम्पसले यहाँका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्न सहज बनाएको छ। सामुदायिक विद्यालयतर्फ शङ्कर मावि, बुद्ध ज्योति प्रावि, जनज्योति प्रावि यही ओडामा रहेको छ। शिक्षा क्षेत्रको विकासमा समेत ओडाले शुद्धोधन गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको सहयोगमा विभिन्न योजनाहरू सम्पन्न गरेको छ। स्थानीय निर्वाचन पश्चात लामो समयदेखि स्थानीय पदाधिकारीविहीन रहेका स्थानीय निकायहरूले जनप्रतिनिधिहरू प्राप्त गरेसँगै यस क्षेत्रको भौतिक विकास, सामाजिक विकास र शैक्षिक विकासको सन्दर्भमा विभिन्न तरिकाले वार्ड कार्यालय विशेष गरी शुद्धोधन 3 ले विभिन्न कार्यक्रमहरू ल्यायो। यो 5 वर्षको अवधिमा जस्तो कि शिक्षाको भौतिक पूर्वाधार तर्फ विद्यालय कक्षा कोठाहरू निर्माण गर्ने कुराहरूमा समेत योगदान दिएको पाइन्छ। यस विद्यालय लगायत अन्य विद्यालयहरूकोमा पनि जस्तै बुद्ध ज्योति प्राविमा पनि र हाम्रो यस शङ्कर माध्यमिक विद्यालयमा पनि प्रत्येक वर्ष निश्चित रकम विनियोजन गरेर विद्यालयको भौतिक पूर्वाधार विकासका लागि विशेष योगदान दिएको पाइन्छ भने त्यसै गरी अन्य अभिभावकहरूको चेतना जागृत गर्नको लागि, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नका लागि, त्यसै गरी विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापलाई सपोर्ट पुर्याउनका लागि पनि वार्ड कार्यालयबाट विशेष खालका सहयोग चाहिँ हामीलाई प्राप्त रह्यो। यस सन्दर्भमा हामी शुद्धोधन गाउँपालिका वार्ड नम्बर 3 ले जुन शिक्षाप्रति आफ्नो धारणा राख्यो त्यो चाहिँ निकै सकारात्मक रहेको छ र विशेष गरी विद्यालय समायोजन गरेर जनज्योति प्रावि जुन झन्डै विद्यार्थीविहीन भएको अवस्था थियो त्यसमा पनि विद्यालय सञ्चालन गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी पनि लागि पर्यौँ र यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, हाम्रो सिङ्गो अभिभावक पनि लागि पर्यो भने यसमा वार्ड कार्यालयको विशेष गरी वार्ड अध्यक्षको निकै महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले चाहिँ यो विद्यालय समायोजन गरेर त्यहाँ विद्यालय सञ्चालन गर्ने क्रममा हामीलाई चाहिँ रचनात्मक तरिकाले चाहिँ सुझाव सल्लाह प्रस्तुत गर्नुभयो र आर्थिक रूपमा समेत केही सपोर्ट प्रदान गर्नुभयो, जसको कारणले गर्दाखेरि झन्डै बन्द अवस्थामा रहेको बुद्ध ज्योति प्रावि अहिले शङ्कर माविको व्यवस्थापनसँगै करिब 150 जना विद्यार्थीहरू कक्षा 6 देखि 10 कक्षासम्म 150 जना विद्यार्थीहरू हामी अध्यापन गराउन सफल भएका छौँ। किसानहरूको हितका लागि डिप ट्युबवेल, स्यालो ट्युबवेल जडान, सिँचाइको व्यवस्था, कृषकहरूलाई कृषि सम्बन्धी तालिम, बिउ बिजनका अनुदान, सिँचाइ कुलो निर्माण जस्ता कामहरू यस ओडाले सम्पन्न गरेको छ। कृषकहरूलाई हामीले पहिलो कुरा त किसानहरू जुन यो कस्तो खालको भूगोल थियो हाम्रो यो शुद्धोधन 3 मा भने तपाईँको साबिक फर्सा टिकट हुँदा भैलो भुजाले पनि साबिक 2टा वार्डलाई त्यो भैलो भुजाको ट्युबवेलहरू नहालेको अवस्था थियो, बोरिङहरू। त्यो ठाउँमा अत्यन्तै सिँचाइको दुःख थियो र हामीले सिँचाइको प्रमुख किसानहरूलाई हामीले सिँचाइतिर ध्यान दियौँ र हामीले ठुला 2टा डिप ट्युबवेलहरू सम्पन्न गऱ्यौँ करिब 2 करोडको योजनाको र हामीले त्यसपछि लगभग 25-26 वटा हामीले स्यालो ट्युबवेलहरू निर्माण गऱ्यौँ र हामीले किसानहरूलाई अहिले पहिलो प्राथमिकतामा सिँचाइमा लग्यौँ र अहिले लगभग सिँचाइ चाहिँ यो 3 नम्बर वार्डभरि सिँचाइलाई त्यति चाहिँ छैन। सबै चाहिँ किसानहरू सिँचाइ गरिसकेपछि खुसी छन् र त्यहाँनिर सुखी पनि छन्। हामीले सुरु हुने बित्तिकै पनि यी सबै काम गर्दै जाँदा हामीलाई बाटो चाहियो, पहिला बिजुली चाहियो, बत्ती चाहियो, हामीलाई कुलेसाहरू बनाउनु पर्यो, कयौँ ठाउँमा हेमपाइप हाल्नु पर्यो, कयौँ ठाउँमा हामीले चाहिँ कल्पोटहरू बनाउनु पर्यो, हामीले वारिपारी तर्नका लागि कति ठाउँमा गाडी ओहोरदोहोर हुन्थेनन् ती ठाउँहरूलाई कल्पोट पुलहरू बनाउनु पर्यो। विभिन्न कुरा गर्दा अहिले हामीले पूर्वाधार लगभग
पूर्वाधारका कामहरू हामीले लगभग 90% सकिसकेका छौँ। अब हाम्रो योजना के हो भन्दा स्वास्थ्य र स्कुल हामी शिक्षालाई पनि हामीले जोडेर शिक्षा पनि हामीले त्यही खाले लगाएका छौँ। शिक्षा पनि हाम्रो शुद्धोधन गाउँपालिकाभरि 18 सामुदायिक विद्यालय हुन्। अनि बिचमा हामीले जुन खालमा हामीमा 2टा प्राइभी एउटा मावि हाम्रो 3 नम्बरमा थियो, हामीले एउटा प्राइभीलाई 18 जना मात्रै विद्यार्थी थिए। अब यसरी चलाउन हुँदैन भनेपछि जुन खालको एकचोटि जुन खालको चाहिँ मर्ज गर्ने कुरा आइसकेपछि हामी सबभन्दा पहिला त्यो स्कुललाई मर्ज गरेर हामीले जहाँ 18 जना विद्यार्थी भएको प्राइभीलाई हामीले त्यहाँ 155 जना मावि लेभलका बच्चा हामीले पढाइरहेछौँ अहिले। भने हामीले शिक्षा कसरी जाँदो रहेछ भन्ने कुरा पनि हामीले हेरौँ। अहिले त्यहाँ भर्ना गर्ने हामीसित ठाउँ हुन्थ्यो भने हामीले धेरै त्यहाँ विद्यार्थीहरू भर्ना गर्थ्यौँ, तर भवन थोरै सानो छ, त्यसकारणले हामी त्यसरी जान सकिएको छैन, त्यसरी लैयो। विभिन्न नगदे बाली उत्पादन सम्बन्धी तालिम सञ्चालन गरी कृषकहरूको उत्पादन क्षमतालाई वृद्धि गर्न ओडाले योजनाहरू अघि सारेको छ। व्यावसायिक तरकारी उत्पादन, पशुपालन र दुग्ध उत्पादनलाई सहज हुने गरी ओडाले कृषि क्षेत्रमा कार्यक्रमहरू तय गरेको छ। पशुखोप कार्यक्रम, कागती खेती कार्यक्रम, सिँचाइ कार्यक्रम यस ओडाले सम्पन्न गरेको छ। हामीले पहिला सुरुमा तर्की वितरण गरियो, त्यसपछि झुल वितरण गरियो, अनि त्यसपछि अब केही गरेर केही गर्नुपर्छ भनेर अब बाँडेर हुन्न भनेर हामीले एउटा लिचीको बिरुवा, आँप अनि कागतीको बिरुवा थोरै बजेटमा दलित समुदायहरूलाई बाँडियो। यस ओडामा स्थानीय बासिन्दाको स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीको समयमा यहाँका जनप्रतिनिधि तथा कर्मचारी जनताको घर घरमै पुगेर स्वास्थ्य सम्बन्धी सेवा प्रदान गरेका थिए। यहाँ रहेको स्वास्थ्य संस्था र यहाँ क्रियाशील स्वास्थ्य स्वयंसेविकाहरूले ओडावासी महिला तथा पुरुष र बालबालिकाको स्वास्थ्य सुरक्षामा विशेष सेवा पुर्याएका छन्। यस ओडामा विभिन्न सहकारी संस्था तथा निजी क्षेत्रका ब्याङ्कहरूले वित्तीय सेवा प्रवाह गरिरहेका छन्। यहाँका नागरिकहरू कृषि पेसा बाहेक लघु तथा ससाना व्यापार व्यवसाय गर्दै आइरहेका छन्। युवाहरू रोजगारीका लागि तेस्रो मुलुकसम्म जाने गरेका छन्। उनीहरूलाई स्वरोजगारमै आत्मनिर्भर बनाउन ओडा समितिले विभिन्न सिपमूलक तालिमको व्यवस्था गरेको छ। महिलाहरूको क्षमता विकास गरी सामाजिक हैसियत निर्माण गर्न विभिन्न चेतनामूलक तालिमका साथै विभिन्न सिपमूलक तालिम समेत ओडाबाट सञ्चालन गरिएको छ। हामी यहाँ 7 दिने तालिम मादल तालिमको लागि आएका छौँ। आज हाम्रो 6औं दिन हो र हामीले यो तालिम खास गरेर किन सिकेको भने अब कहीँ रमाइलो रतौली गर्न जाँदाखेरि, कहीँ भजन कीर्तनमा जाँदाखेरि जहिले पनि पुरुषलाई ल्याएर बजाउनु भन्नुपर्ने त्यो अवस्थाले हुँदाखेरि हामीले चाहिँ आफैले सिकेर राम्रोसँग कहीँ जाँदा बजाम रमाइलो गरौँ भन्नेमै हामी यो तालिम सिकेको हो। विशेष गरी हामीले यो महिला लक्षितको कार्यक्रम सबैभन्दा पहिला हामीले गरिबी निवारण मार्फत शुद्धोधनको यो बाँसगारीमा अत्यन्तै निम्न स्तरका व्यक्तिहरूको लाई मध्यनजर गर्दै हामीले चाहिँ यहाँका आदिवासी जनताहरूलाई चाहिँ हामीले अलिकति अगाडि बढाउनुपर्छ, सिपमूलक तालिमहरू दिनुपर्छ भनेर हामीले त्यहाँ सिलाइ बुनाइ, सुरापोते अनि कुखुरा पालन, व्यावसायिक तालिम यसरी चाहिँ हामी तालिमहरू दिएर तालिमहरूलाई अगाडि बढाउँदै लैरहेका छौँ। यो तालिमबाट प्रभावित भएर हाम्रो शुद्धोधन 3 सखुवानीका दिदीबहिनीहरू 10 जनाले चाहिँ बुटोल औद्योगिक व्यापार मेलामा लगेर आफ्नो चुरापतेहरू व्यापार पनि गर्दै आइराख्नु भएको छ।
यसै गरी अर्को दोस्रो वर्षमा महिला दिदीबहिनीहरूले चाहिँ अब सिपमूलक तालिम भन्दा हामी कृषि गर्न चाहिँ हामी तयारी छौँ। हामीलाई कृषिको तालिम दिनुपर्छ, हामीले कृषि तरकारी खेती गरेर हामी अगाडि बढ्छौँ भन्ने उहाँहरूको चाहना अनुसार हामीले कृषि तालिम पनि सञ्चालन गरियो। त्यसै अनुसार दिदीबहिनीहरूले कृषिमा चाहिँ अगाडि बढ्नुभएको छ। ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ यो आफ्नो परिवारले चाहिँ छोराबुवाहरूले आफूले सरकारबाट पाएको सुविधा भत्ता पाउलान् नपाउलान् भनेर हामीले ब्याङ्किङ मार्फत उहाँहरूको यो ज्येष्ठ नागरिक भत्ता सञ्चालन गरिएको छ। अति वृद्ध आमा बुवाहरूलाई चाहिँ ब्याङ्कका कर्मचारी अथवा जनप्रतिनिधि मार्फत घर घरमै लगेर चाहिँ हामीले सेवा उपलब्ध गरिएको छ। यसै गरी महिला दिदीबहिनीहरूको चाहना अनुसार हामीले विभिन्न किसिमका अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आएका छौँ। नारी दिवस मनाउँदै आएका छौँ। नारी दिवसमा विभिन्न किसिमका खेलकुदसहित गाउँपालिकामा हिजो अस्ति भर्खरै भव्य रूपमा चाहिँ महिलाहरूलाई उत्साहित गर्नको लागि खेलकुद कार्यक्रमसहित फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ पुरस्कारसहित राखेर एउटा सडक नाटकसहितको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। यसै गरी दिदीबहिनीहरूको चाहना अनुसार हामीले पक्कै नै उहाँहरूको मन इच्छा बुझेर के कस्ता तालिमहरू दिँदा उहाँहरूलाई अलिकति अगाडि बढाउन सकिन्छ, यो अगाडि आएर बोल्ने बानीको विकास गर्न सकिन्छ भनेर उद्घोषण तालिमहरू पनि पटक पटक हाम्रो वडामा भइरहेको छ। बस्तीहरूमा विद्युतीकरण, पोल र तार अभाव रहेका स्थानमा पोल तारको व्यवस्था, आवश्यकता अनुसार विद्युत ट्रान्सफर जडानको कामलाई ओडाले जोड दिएको छ। आमा समूहको भवन, सामाजिक सङ्घ संस्थाहरूको भवन तथा विभिन्न धार्मिक स्थलको भवन निर्माणमा यस ओडाले बजेटको व्यवस्था गरी कार्य सम्पन्न गरेको छ। सामाजिक सद्भाव र सहिष्णुता बढाउने गरी विभिन्न सामाजिक अभियानमा यस ओडाले जोड दिएको छ। सिंहबार मन्दिर सामान्यतया एउटा सानो मन्दिर थियो। दाएँ बाएँ जग्गा पनि खुल्सा खाल्सी थियो। हामीले त्यहाँ केही पनि अरू कुराहरू निर्माण भएका थिएनन्। एउटा सानो 2 कोठाको भवन मात्रै निर्माण थियो। हामीले त्यो धार्मिक क्षेत्र सिंहबार भनेको पुरानो चाहिँ मन्दिर भएको नाताले हामीले त्यसलाई प्रदेशबाट, वार्डबाट र गाउँपालिकाबाट गरेर करिब धन्नै 3 करोडको लगानीमा हामीले त्यसलाई आज राम्रो खालको पर्यटकीय क्षेत्र बनाइएको छ। अबका नयाँ योजना भनेका त जुन खालका सबै हिजोका दिनमा सडक विस्तार गरियो, हिजो कालोपत्रै मात्रै चाहिएको थियो, आगामी दिनमा ती बाटाहरू फुटपाथ सहितका बनाउने, त्यहाँ हरियाली सबै छेउमा फुलै फुल बनाउने र जुन खालको हामीले सिंहबारको परियोजना ल्याएका छौँ त्यसमा दाएँ बाएँ ट्र्याकिङ गर्ने बाटाहरू बनाउने र अरू कुरा यो युवा रोजगारहरू जुन खालको अघि भने यो युवाहरूलाई चाहिँ एउटा रोजगारमूलक कार्यक्रमहरू ल्याएर नयाँ खालको अगाडि बढाउने र उहाँहरूलाई रोजगार दिने। रोजगारी भइसकेपछि कोही पनि विरोधी हुँदैन, कोही पनि भोको रहँदैन। खास गरी प्रमुख विषय अबको रोजगारी सिर्जना गर्ने। महिला सशक्तिकरण र समानताका लागि ओडा अध्यक्ष तथा सदस्यहरूले नीति नै निर्माण गरी कार्यान्वयन गरेका छन्। यस गाउँपालिकाका अन्य ओडा भन्दा ओडा नम्बर 3 भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र चेतनाका हिसाबले अघि रहेको छ। तपाईँले पहिला यो ओडाको अवस्था कस्तो थियो र जनप्रतिनिधि आइसकेपछि कस्तो छ यो भनिदिनुहोस् त। यो असाध्यै झलझली बोल्ने गराइदियो छ शिवले गर्दा। पहिला यहाँका बाटाघाटा कस्ता थिए? यो हामी यति खाल्टामा बसिएका कम्मर पहिला यहाँ त्यस्तो थियो। त्यहीँबाट यता आउन सकिन्न। अनि तपाईँ के गर्नुहुन्छ? हामी त खेती किसान हो। खेती किसानहरूको लागि ओडाले के गरिरहेको छ बुवा? खेती किसानको लागि अब दिने सुविधा दियो छ होइन। समग्रमा के क्षेत्रमा विकास भएको छ यहाँ? यहाँ सबै कुरामा बाटोको भयो, ऊ मन्दिर भयो, यो ओडा कार्यालय भयो, स्वास्थ्य चौकी भयो, सबै भयो। देश विकासको काम चाहिँ भएको छ। देश विकासको काम भएको छ, बोलेको छ 3 नम्बर वडा।
यस वडामा बसोबास गर्ने मानिसहरूमा विकासप्रति भएको रुचि र चाहनाले पनि वडा समितिलाई काम गर्न सहजता प्रदान गरेको छ। यहाँको भौतिक पूर्वाधार विकासमा भएको परिवर्तनले यस वडाको मुहार नै फेरिदिएको छ।